अब बेलुका कोही बेला ल्याइ पठाउँछ, वाइफाई नभएपछि त्यो पस्दैन, त्यो पस्दैन। एउटा चाहिँ छोरा चाहिँ जन्माउनै पर्छ भनेर बुवा कसिएर लाग्नु भएको थियो होइन, हामीले पहिला पनि सोधिसकेका छौँ, के छ दुई वर्ष त बित्यो बुवा? त्यो दुई वर्ष बित्नु भनेको कस्तो हुन्छ भने नि, हजुर, त्यो कर्मले लेखेको हुनु पर्यो। हजुर, अब पछाडि मेरो कर्मले लेखेको छ भने त जन्मिन्छ। हजुर, अब होइन भने अब त्यो मेरो कर्मले लेखेको छैन, यो कान्छीपट्टि लेखेकै छैन भने त मैले जबरजस्ती गर्दा हुँदैन, त्यसले गर्दाखेरि हुन्छ होला नि त पछाडि। भनेपछि त्यस दुई वर्ष बित्यो, कोसिस जारी छ। कोसिस त छ नि। ठिकै, अलिकति रमाइलो कुरा पनि गर्ने कुरा गरौँ न त। जस्तै पछिल्लो समय त एकदमै टिकटकमा अलिक बढी देखिन थाल्नु भएको छ हाम्रो है आमा पूजा लिम्बु छ होइन, तपाईँको के छ टिकटकमा? पूजा लिम्बु छ, पूजा लिम्बु है। टिकटक बनाउनु हुन्छ होइन? हजुर बनाउँछु, फुर्सद हुँदाखेरि। फुर्सद हुँदाखेरि एकदम गीतहरूमा त्यसपछि लिएर डायलगहरूमा गिराउनु भएको हामी तपाईँको टिकटकहरू हेरिरहन्छौँ। प्रायः दिनमा कति जति गर्नुहुन्छ अथवा कुन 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 बेला कसरी बनाउनुहुन्छ टिकटक? दिनमा भन्दा पनि दिनकै त बनाउनु भ्याइँदैन होइन, कामको काम हुन्छ। अब र पनि त कुनै दिन फुर्सद अब त्यस्तै अब कता कता घुम्नु जानु पऱ्यो भने एकैचोटि चार पाँचवटा बनाइन्छ अनि एउटा एउटा गरेर है। कति पुऱ्याउनु भयो फलोवर तपाईँले? फलोवर्स त खै कति पुग्यो यहीँ हेर्नुपर्छ, लाइक चाहिँ 2.7 मिलियन भएको छ, जति भएको छ है। के भन्नुहुन्छ त जस्तै पछिल्लो समय त जस्तै तपाईँलाई धेरैले चिन्नु पनि भएको छ भाइरल होइन, आमा पनि भनेर तपाईँलाई भर्खर 22 वर्ष पुग्दै हुनुहुन्छ होइन, 129 कति पुऱ्याउनु भएछ? 129.21 के पुऱ्याउनु भयो है, भनेपछि निकै पुऱ्याइसक्नु भएको छ। जस्तै अब खास टिकटकमा चाहिँ के भन्नुहुन्छ तपाईँलाई हेर्ने दर्शकहरूले के भन्नुहुन्छ, के भनेर कमेन्ट गर्नुहुन्छ? के भन्न, नाइस बोजु भन्नुहुन्छ सबैले, प्रायः जस्तो बोजु, जस्तै आन्टी सिस्टर त्यस्तै भन्नु त्यही भन्नुहुन्छ है। बोजु भन्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ, कस्तो महसुस गर्नु? त्यस्तो केही लाग्दैन, केही लाग्दैन है होइन, साँच्चीकै म बोजु नै भइसक्यो अथवा होइन उमेरको हिसाबले चाहिँ बोजु नै भइसक्यो जस्तो लाग्छ तपाईँ आफ्नो? त्यस्तो केही लाग्दैन। एउटा अनि जस्तै फेसबुक जस्तै टिकटकमा कमेन्ट्स पनि प्रायः आउँछ आजकल चाहिँ हाम्रो पूजा लिम्बु आजकल चाहिँ बोजूले चाहिँ बाजे छाडेर टिकटकतिर लाग्नुभयो भन्ने आरोप पनि छ, के भन्नुहुन्छ? बाजे छाड्नुभयो हो त होइन, अब त्यस्तो कमेन्टको बारेमा त कुरै नगर्दा हुन्छ, कमेन्ट त जस्तो जस्तो पनि गर्नु सक्छ, तर मलाई त्यस्तो कमेन्टको वास्तै लाग्दैन, वास्तै लाग्दैन। कतिको हेर्ने गर्नुहुन्छ कमेन्ट? कमेन्ट म प्रायः जस्तो सबै भिडियोमा हेर्छु, रिप्लाई पनि गर्छु, तर जस्तो वास्तो चाहिँ खासै लाग्दैन, लाग्दैन है। हजुर, सबैभन्दा बढी मनपर्ने कमेन्ट चाहिँ के हुँदा चाहिँ तपाईँलाई मनपर्छ, कस्तो खालको कमेन्ट? कस्तो खालको भन्दा नि अब तपाईँको अभिनय कति राम्रो भनेर कसैले त गर्नुहुन्छ होइन, त्यस्तो हुँदा चाहिँ राम्रो लाग्छ, राम्रो लाग्छ है। अनि दुःख लाग्ने चाहिँ? दुःख लाग्ने त खै त्यस्तो कमेन्टहरू दुःख लाग्ने चाहिँ कुनै म देखेको छुइनँ जस्तो छैन है। हजुर, अनि आमा यसरी चाहिँ टिकटकमा व्यस्त हुनुभयो होइन बुवा, अनि उहाँलाई चाहिँ अब विभिन्न एकदमै कस्तो राम्रो कस्तो राम्री एकदम उहाँको राम्रो भनेर तारिफ गर्नुहुन्छ, अनि बुवालाई चाहिँ उहाँसँग अरूसँग बोल्दा अथवा अरूको एउटा हुन्छ नि त्यसरी कुराकानी गर्दाखेरि चाहिँ बुवालाई कस्तो महसुस हुन्छ त्यो बेला? मेरो त उसले मैले के चाहिँ भने अब उसले खेल्ने विचार उसले भयो म यसरी त खेल्छु भनेर उसले गर्दा गर्दै के भयो भने अब वाइफाई अब बेलुका कोही बेला ल्याइ पठाउँछ, वाइफाई नभएपछि त्यो पस्दैन। हजुर, अब वाइफाई राखिदिएको छु, वाइफाई पनि राखिदिएको, टिकटक बनाउनेकै लागि त्यो उसले राखिदिएको, नराखी नहुने बाध्यता पर्यो। हजुर, अनि अब तल्लो घर पल्लो घर छ नि, अब राति कहाँ जाने, अब त्यो लाउनु पर्यो। हजुर, अब त्यसले गर्दाखेरि उसले त नभई नहुँदाखेरि ला लगा अब ऊ पनि उसको खुसीले लाउँछ, म त
के अरे मेरो काममा जाइहाल्छु, उसको खुसीले लाउँदै बस्छ, अब उसको ट्याममा लाउँछ, ट्याममा ला उसको काम गरिसकेपछि उसले लाउँछ एकदम बेला बेला त बुवालाई पनि टिकटकमा देखाउनुहुन्छ उहाँले ला त्यो देखाउँछ, अब हामीले त्यो फोटो खिचिरहनु पर्छ त्यसले गर्दा देखाउँछ, उसले गर्न बाध्यता पर्यो त्यसले गर्दा उसले लाइरहन्छ नि। हजुर, अनि बुवालाई चाहिँ नि जस्तै यतिको अहिले यो अब प्रविधिले पनि हुन त ल्याएको, जमानाले ल्याएको यो माग हो होइन, अब पहिला बुवाहरूको पालामा त्यस्तो थिएन, अहिले त यो पछिल्लो समय आएको हो सुविधा। यसरी चाहिँ कहिलेकाहीँ अब फेसबुकमा टिकटकहरूमा अल्मलिरहँदाखेरि घरमा गर्नुपर्ने काम नगर्दा अथवा ढिलो हुँदा के हुँदा बाले चाहिँ कतिको रिस उठ्छ यस्तो हुँदाखेरि? लु त्यसरी चाहिँ मेरो चाहिँ त्यसरी रिस उठ्दैन, भन्दै उसको काम ऊ आफै गर्छ, मेरो काम आफै गर्छु, उसले भ्याएन भने बरु आफै गर्छु, उताल नलाई चाहिँ हुँदैन, बाध्यतालाई परेको छ, त्यसले गर्दाखेरि म फुर्सुत दिन्छु। एक क्याम उसको फुर्सुत, बेलुका पनि उसको अब कति 6-7 बजी खाना साना खान्छ, ऊ आफै बनाउँदै बस्छ, ऊ गर्दै बस्छ, लगाउनु पर्ने गर्नुपर्ने के गर्नुपर्ने फलो गर्नुपर्ने उसकै काम हो त्यो, मैले त्यो फुर्सुतै दिएको। मैले फुर्सद दिनुभएको छ। अनि जस्तै यहाँको एकदमै वैवाहिक सम्बन्ध भएको पनि लगभग 2 वर्ष बित्यो होइन, कस्तो छ अब सुख दुःख पीडा त मान्छेहरूको भइ नै रहन्छ होइन, के छ अब कहिलेकाहीँ सामान्य भनिन्छ नि अब बुढाबुढीको झगडा परारको आगो भन्ने हुन्छ, तपाईँहरूमा अब बिचमा यसो ठाकर ठुक्कर अब कतिको चल्छ? खोइ अहिलेसम्म अब त्यस्तो त साह्रै याद पनि पछैन, बाजिरहन भ्याइँदैन, त्यो ऊ गर्न भ्याइँदैन, कसरी भने म बेलुका भएपछि मेरो काममा बेलुका भएपछि जाइ नै हाल्छु, दिउँसो भएपछि कतिखेर आउँछु र कि हलो जोत्छु बस्छु र हिँड्छु, भएन भने अब खाना साना खाएर हिँड्छु, कोही बेला नखाइ पनि जान्छु, अब भ्याइँदैन भने त म आफै नभ्याउनु त्यो, किनभने आफै नभ्याउनु कामले मेरो एकदम बिजी हुन्छ, साथीभाइको बिजी हुन्छ मलाई, किनभने साथीभाइले बोलाउँछ, अब साथीभाइले बोलाएपछि नगइ हुँदैन, अब उसको काम गर्छ सक्छ उसले उसको काम, अनि फेरि उसले के गर्नुपर्छ त्यो फलो गराउनुपर्ने हो कि त्यो टिचरको फलो गराउनुपर्ने हो कि के गर्नुपर्ने हो त्यो उसैले जान्दछ त्यो कुरो, म जान्दिनँ त्यो, अनि त्यसले गर्दाखेरि उसले अब बाहिरबाट भनेको छ के भनेको छ भने फलो गराउनु आफ्नो नाममा के अरे नाममा राखेर त्यो फलो गराउनु भनेर चाहिँ भनिराखेको छ अहिले पनि। अब एकदम भनेपछि जेस बुवाले अहिलेसम्म तपाईँलाई चाहिँ लगभग टिकटक बनाउन अब चाहिँ लगभग अहिलेसम्म स्वतन्त्रता दिनु भएको छ होइन, भनेपछि जस्तो बिचमा अब टकन टुकुन हुन्छ नि अलिकति अब सामान्य अब यसो डिस्कस अब कहिलेकाहीँ यसो मनमुटा त्यस्तो यो 2 वर्षको बिचमा कतिपल्ट भयो त्यस्तो भयो भएन थाहा पनि छैन अझसम्म, यही वरिपरि छिमेकी होला नि थाहा छैन, हामी दुईजना बाजेको गरेको कसैलाई थाहा छैन है, भनेपछि त्यति धेरै माया गर्नुहुन्छ तपाईँ उहाँले गर्नुहुन्छ कि तपाईँले बढी गर्नुहुन्छ दुइटैले भनेपछि जस तपाईँहरूको अत्यन्तै राम्रो सुमधुर सम्बन्ध चलिरहेको छ, 2 वर्ष बित्यो होइन, यसपछिको बाँकी अब आगामी दिनहरू पनि त्यत्तिकै बित्नेछ होइन, एकदमै राम्रोसँग बित्नुहोस् हामी यही कामना गर्छौँ। अब प्रायः धेरैले सोधिरहनु भएको प्रश्न नि एउटा, यो चाहिँ अलिकति सुन्दा अनौठो पनि लाग्न सक्छ, हुन त अब 2 वर्ष अगाडि पनि सोधिसकेको प्रश्न हो, अब हामी चाँडै अब चाहिँ फेरि अब एउटा चाहिँ छोरा चाहिँ जन्माउनै पर्छ भनेर बुवा कसिएर लाग्नु भएको थियो होइन, हामीले पहिला पनि सोधिसकेका छौँ, के छ 2 वर्ष त बित्यो बुवा? त्यो 2 वर्ष बित्नु भनेको कस्तो हुन्छ भने नि त्यो कर्मले लेखेको हुनु पर्यो, अब पछाडि मेरो कर्मले लेखेको छ भने त जन्मिन्छ, अब होइन भने अब त्यो मेरो कर्मले नै लेखेको छैन, यो कान्छीपट्टि लेखेकै छैन भने त मैले जबरजस्ती गर्दा हुँदैन, त्यसले गर्दाखेरि हुन्छ होला नि त पछाडि। भनेपछि जस 2 वर्ष बित्यो कोसिस जारी छ, कोसिस त छ नि, अब के भन्नुहुन्छ? केही जन्मनु यस्तो यहाँनिर नजन्मन त उनीहरूको शाखा सन्तानहरूले च्याप पारेको छ है, भनेपछि त्यस त्यस्तो योजना चाहिँ त्यस्तो छैन कि बुवाले भन्नुभएको छ अनुसार छैन त्यस्तो छैन, अब यहीँनिर उसको घर सन्तान शाखा सन्तानले त यहाँ च्याप च्याप पार्छ, चामल छैन नि यहीँ आउँछ,
चामल दिनुपर्छ, के दिनुपर्छ, पैसा चाहियो मलाई नै माग्छ। भनेपछि अब आमा हुनुभएको छ, छोराछोरीहरू हुनुहुन्छ, अब छोराछोरीहरूलाई ओके, अब रमाइलो कुराकानी गर्दै छौँ, सँगसँगै सुख दुःखका कुराकानीहरू पनि छन्। आज हामी इलाम जिल्लाको यो चोलाचोली गाउँपालिका तिनमा नम्बरलाई पठायो। अब हुन्छ बुवा, अब हामी अन्त्य अन्त्यतिर छौँ, जस्तै तपाईँहरूसँग पछिल्लो तपाईँहरूको अवस्था के छ भन्ने कुराको जानकारी प्रायः धेरैजनाले खोजिरहनु भएको थियो, त्यही हिसाबले पनि पछिल्लो तपाईँहरूको एउटा जानकारी गराउनको लागि पनि आज संयोगवश हामी यहाँ आइपुग्यौँ। खुसी लाग्यो तपाईँहरूसँग भेटघाट भयो होइन। अब तपाईँहरूको आफ्नै खालको पीडा दुःख त छँदै नै छन् होइन, त्यो कुराहरूलाई लिएर अब तपाईँहरूलाई कसैले चाहिँ सरसहयोग गर्न चाहनुभयो भने चाहिँ कसरी सहयोग गर्न सकिन्छ तपाईँहरूलाई? तपाईँको सम्पर्क नम्बर अरू केही दिनुहुन्छ कि के भन्नुहुन्छ? सम्पर्क नम्बर त्यहाँ नम्बर सम्पर्क मेरो सम्पर्क नम्बर 9824695535 सम्पर्क गर्नुहोला। कसरी सहयोग गर्नु मन लाग्यो भने होइन, इच्छा लाग्यो भने बुवा के भन्नुहुन्छ? अब अन्त्यमा छौँ, जस्तै अब तपाईँहरूलाई त विशेष धेरैजनाले चिनिसक्नु भएको छ, अनि पछिल्लो समय चाहिँ के गर्दै हुनुहुँदो रहेछ बुवा आमा भनेर चाहिँ तपाईँहरूको अलिकति जानकारी पनि गराउँ भनेर आएको हामी, के भन्नुहुन्छ? अब तपाईँहरूले चिन्ने धेरैजना हुनुहुन्छ विश्वबाट, विश्वभरिबाट, अब विश्व राष्ट्रमा अब साथीभाइ कुनैले चिनेको जानेको साथीभाइले अब यो नम्बरमा कसैले सहयोग सार सहयोग गरेछ भनेर गरेछ भने यही नम्बरमा हाम्रो नम्बरमा पठाइदिनु। र अब सबैले मेरो लागि चाहिँ के गर्नु र न अब मेरो दुःख सबै साथीभाइले देख्दै छ होला, र मेरो लागि चाहिँ सबैले नमस्कार भन्दैछु साथीभाइले, अब के गर्नु यस्तै है मेरो दुःख, त्यसले गर्दाखेरि अब के सबैले जानेको होला, अब देखेको होला। हजुर, भनेपछि सबैले देख्नु भएको छ। हुन्छ, अब यहाँहरू दुवैजनालाई एकदमै धेरै धेरै धन्यवाद छ, तपाईँहरूको माया अझ दुई वर्ष होइन अब अझ एकदमै सयौँ हजारौँ वर्ष यसरी नै बढ्दै जाओस्, हामी एकदम यही कामना गर्छौँ। र विशेषतः सिंहबहादुर लिम्बू, विशेष गरी पूजा लिम्बू 68 र 22 वर्षको हुनुहुन्छ, उहाँहरूको पीडा कथा तपाईँले योभन्दा अगाडि पनि हेरिसक्नु भएको छ, र आज उहाँहरूको पछिल्लो जानकारीको लागि आएका छौँ, र उहाँहरूलाई सहयोग गर्नको लागि तपाईँहरूले सम्पर्क नम्बर छाडिसक्नु भएको छ, सम्पर्क नम्बरमा उहाँहरूले प्रत्यक्ष सम्पर्क गरेर सहयोग गर्न सक्नुहुन्छ, अथवा हामी मार्फत मिडिया मार्फत पनि सहयोग गर्न चाहनुभयो भने हाम्रो अफिसियल च्यानलमा नम्बरहरू राखेका छौँ, उक्त नम्बरमा सम्पर्क गरेर पनि सहयोग गर्न सक्नुहुनेछ। हामी एकदमै यही कामना गर्छौँ। अब यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ यो कुराकानी र यो एकदमै अब सुख दुःखका कुराहरू हामीसँग सेयर गरिदिनु भयो, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद छ। स्यारो स्यारो स्यारो।